sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ सम्पर्क 9862622558. Supported by ShareHub. Educational partner Emperor Education Network. नमस्ते दर्शकबिन, आजको यस कार्यक्रममा हामी सिलिकन भ्याली ब्याङ्कको विषयमा चर्चा गर्छौँ। यो सिलिकन भ्याली ब्याङ्क भनेको कस्तो खालको ब्याङ्क हो, यो कसरी अपरेट हुन्छ र यो रिसेन्ट डेजमा जुन हिसाबको प्रब्लममा परेको थियो, यो किन प्रब्लममा पर्यो र यसको इम्प्याक्ट चाहिँ आगामी दिनमा नेप्सेमा कस्तो पर्ला, यसको प्रभाव कस्तो पर्ला भन्ने विषयमा आज हामी यस कार्यक्रममा छलफल गर्छौँ। सो सिलिकन भ्याली ब्याङ्क भनेको एउटा क्यालिफोर्निया स्थित रहेको एउटा ब्याङ्क हो, जसको मेन अब्जेक्टिभ भनेको त्यहाँनिर रहेका स्टार्टअप कम्पनीजहरू, टेक स्टार्टअप कम्पनीजहरू र भेन्चर क्यापिटलहरूलाई चाहिँ ब्याङ्किङ सर्भिस प्रोभाइड गर्ने एउटा ब्याङ्क हो। यो ब्याङ्क अरू ब्याङ्कहरूसँग डिफ्रेन्ट किन छन् भन्दाखेरि अरू ब्याङ्कहरूको क्लाइन्टहरू चाहिँ एकदमै डाइभर्स सेक्टरका छन् भने यो ब्याङ्कको मेन अब्जेक्टिभ भनेकै त्यहाँनिरको स्टार्टअप कम्पनीहरू, त्यहाँनिरको टेक कम्पनीजहरूलाई चाहिँ ब्याङ्किङ सर्भिस प्रोभाइड गर्ने। सो त्यसको एउटै मात्र लोन ब्याङ्किङ सर्भिस प्रोभाइड गर्ने सेक्टर भनेको त्यो टेक सेक्टर रहेका कम्पनीजहरू, स्टार्टअप कम्पनीजहरू नै हुन्। त्यसले गर्दाखेरि यो ब्याङ्क चाहिँ अरू ब्याङ्कहरूभन्दा यस किसिमले चाहिँ अलिकति डिफ्रेन्ट छ। सो यो ब्याङ्क अहिलेको जुन अवस्थामा आउनुको मुख्य रिजन के हो त भन्दा जुन 2022सम्म चाहिँ टेक इन्डस्ट्रिजहरूको जुन बबल भयो त्यो टाइममा चाहिँ यो ब्याङ्कले चाहिँ सिग्निफिकेन्टली आफ्नो डिपोजिट चाहिँ त्यो टाइममा यसले कलेक्ट गर्यो। सो हामीले हेर्छौँ भने 2020को फर्स्ट क्वार्टरसम्म यसले 27 बिलियन डिपोजिट कलेक्ट गरेको थियो। त्यो डिपोजिट चाहिँ 2022को फर्स्ट क्वार्टरसम्म आइपुग्दाखेरि $200 बिलियन चाहिँ यसले आफ्नो डिपोजिट कलेक्ट गरिसकेको थियो। र त्यो जुन एक्सेस डिपोजिट कलेक्ट गरेको थियो त्यो अनुसारले उसको लोनको ग्रोथ चाहिँ यो ब्याङ्कको ग्रोथ भइरहेको थिएन। सो त्यसले गर्दाखेरि जुन एक्सेस डिपोजिट चाहिँ यसले के गर्यो भन्दाखेरि यो ब्याङ्कले चाहिँ युएसको ट्रेजरी गभर्मेन्ट ब्याक्ड मर्गेज सेक्युरिटिजमा यसले इन्भेस्ट गर्यो। त्यो टाइमतिर जुन बेला यसले युएस ब्याक्ड सेक्युरिटिजमा इन्भेस्ट गरेको थियो त्यो टाइममा यो इन्ट्रेस्ट रेट चाहिँ 2% देखि 3% हाराहारीमा चाहिँ यो सिलिकन भ्याली ब्याङ्कले चाहिँ त्यो टाइम पिरियडमा इन्भेस्ट गरेको थियो। सो जसले गर्दाखेरि प्रब्लम चाहिँ कहाँनिर सुरु भयो भन्दाखेरि 2022 यतापट्टि गएर चाहिँ युएसमा रहेका साना स्टार्टअप कम्पनीहरूले चाहिँ त्यसपछि चाहिँ विभिन्न किसिमका प्रब्लमहरू फेस गर्न थाले, अनप्रोफिटेबल हुन थाले। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले फर्दर आफूलाई जुन रिक्वायर्ड क्यास थियो, जुन रिक्वायर्ड क्यास यिनीहरूको आफ्नो बिजनेस ग्रोथको लागि चाहिएको थियो, त्यो चाहिँ उनीहरूले फन्ड रेजिङको थ्रु, पब्लिक अफरिङको थ्रु चाहिँ उनीहरूले उठाउन सकिरहेको थिएन। सो त्यही टाइम पिरियडमा जुन यो स्टार्टअप कम्पनीहरूले डिपोजिटमा राखेको जुन पैसा थियो त्यो पैसा चाहिँ यो ब्याङ्कले चाहिँ अलरेडी नै गभर्मेन्ट ब्याक्ड सेक्युरिटिजमा अलरेडी इन्भेस्ट गरिसकेको भएर उनीहरूले पनि इमिडिएटली जुन क्यास उनीहरूलाई चाहिएको थियो त्यो इमिडिएटली प्रोभाइड गर्न सकेको थिएन। सो जसले गर्दाखेरि चाहिँ उनीहरूको डिपोजिट चाहिँ सिग्निफिकेन्टली फल हुन थाल्यो, किनभने जति पनि स्टार्टअप कम्पनीहरू थियो उनीहरूले चाहिँ सिग्निफिकेन्टली डिपोजिट चाहिँ त्यहाँबाट उठाएर आफ्नो बिजनेसमा फेरि इन्जेक्ट गर्न थाले। सो प्रब्लम कहाँनिर आयो भन्दाखेरि जब सिग्निफिकेन्टली उनीहरूले आफ्नो क्यास चाहिँ जुन डिपोजिट उनीहरूले गरेको थियो यो ब्याङ्कमा सिग्निफिकेन्ट भोल्युममा चाहिँ उनीहरूले आफ्नो डिपोजिट उनीहरूले फिर्ता माग्न थाले। त्यसपछि उनीहरूले जुन गभर्मेन्ट सेक्युरिटिज बाई गरेको, उनीहरूले इन्भेस्ट गरेको एसेट चाहिँ उनीहरूले लसैमा बेच्नु पर्यो। किन बेच्नु पर्यो भन्दाखेरि उनीहरूले जब यो गभर्मेन्ट सेक्युरिटिज किनेको प्राइस थियो त्यो बेला इन्ट्रेस्ट रेट त्यो गभर्मेन्ट सेक्युरिटिजमा 2 to 3% इन्ट्रेस्ट रेट दिन्थ्यो भने अहिले 5%मा चाहिँ गभर्मेन्टले त्यो सेक्युरिटिजहरू सेल गरिरहेको थियो। भनिसकेपछि कुनै पनि नयाँ इन्भेस्टरले त्यो लो प्राइसमा चाहिँ त्यो 2 to 3%मा चाहिँ किन बाई गर्ने त त्यो गभर्मेन्ट सेक्युरिटी, जबकि उनीहरूले अलरेडी नै 5%मा चाहिँ त्यो सेक्युरिटिज पाइरहेछ भनेदेखि उनीहरूले के गर्नु पर्यो त भन्दाखेरि यो सिलिकन भ्याली इन्भेस्टरले आफ्नो त्यो गभर्मेन्ट सेक्युरिटिज चाहिँ लोवर प्राइसमा चाहिँ मार्केटको जुन लोवर प्राइसभन्दा मार्केटको प्राइसभन्दा लोवर प्राइसमा चाहिँ उनीहरूले त्यो गभर्मेन्ट सेक्युरिटी चाहिँ उनीहरूले बेच्नु पर्यो। जसले गर्दाखेरि चाहिँ उनीहरूले $1.8 बिलियन
डलरको चाहिँ लस बियर गर्नु पर्यो। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको के हुन्छ भन्दाखेरि एक किसिमको प्यानिकनेस क्रिएट भयो र सिमिलरली भेन्चर क्यापिटल फर्मले पनि आफ्नो क्लाइन्टहरूलाई के भन्यो भन्दाखेरि यो जुन डिपोजिट चाहिँ उनीहरूले ब्याङ्कमा गरेको थियो त्यो ब्याङ्कमा गरेको डिपोजिट पनि विथड्र गर्नु भनेर उनीहरूले निर्देशन दिए, आफ्नो क्लाइन्टहरूलाई सजेसन दिन थाले। त्यसपछि चाहिँ झन् फर्दर प्यानिकनेस क्रिएट हुन थाल्यो जसले गर्दाखेरि उनीहरूले इमिडिएटली त्यो क्लाइन्टले राखेको डिपोजिट चाहिँ उनीहरूले दिन नसकेको कारणले गर्दाखेरि उनीहरू चाहिँ अहिले यो प्रब्लममा चाहिँ गएको। सो यसपछि अब यो जुन डिपोजिट राखेका कन्ज्युमरहरू छ उनीहरूको डिपोजिट चाहिँ के होला त भन्दा फेडरल डिपोजिट इन्सुरेन्स कर्पोरेसन लिमिटेडले चाहिँ जति पनि डिपोजिट इन्स्योर्ड छ त्यो चाहिँ इमिडिएटली मन्डे मर्निङ नै के अरे फिर्ता गर्छु भनेर भनेको छ र जति पनि अनइन्स्योर्ड डिपोजिटर्सहरू छ उनीहरूको डिपोजिट चाहिँ अब कम्पनीको एसेट्सहरू बेचेर चाहिँ होइन त्यो उनीहरूले चाहिँ त्यो डिपोजिट्सहरू पाउँछन् होइन। सो बेसिकली अस्ति जुन उनीहरूले गभर्मेन्ट ब्याक्ड सेक्युरिटिज मा उनीहरूले इन्भेस्ट गरेको थियो त्यो चाहिँ अझै अब मार्केटमा सेल गरेर चाहिँ बाँकीको अमाउन्टहरू चाहिँ प्रोबब्ली उनीहरूले आफ्नो डिपोजिटर्सहरूलाई दिन्छन्। सो बेसिकली अब यसको इम्प्याक्ट चाहिँ नेप्सेमा के कस्तो हुन सक्ला त भन्नुपर्दाखेरि यसको इम्प्याक्ट नेप्सेमा डाइरेक्ट भन्ने चाहिँ हुँदैन। यो सर्ट टर्ममा साइकोलोजिकल इम्प्याक्ट भन्ने हुनसक्छ किनभने ग्लोबल्ली हामीले हेर्छौँ भने युएसको अरू ब्याङ्कहरू युरोपियन ब्याङ्कहरूको स्टक मार्केट चाहिँ यसले यो न्युजले गर्दाखेरि एउटा साइकोलोजिकल इम्प्याक्ट चाहिँ हामीले देख्न सक्छौँ र आजको दिनमा केही हदसम्म जुन नेप्से घटेको छ त्यो पनि के हुन्छ भन्दाखेरि एक हिसाबको साइकोलोजिकल इम्प्याक्ट चाहिँ हुनसक्छ। तर लङ रनमा चाहिँ यसको डाइरेक्ट इम्प्याक्ट भन्ने चाहिँ छैन। तर पनि हामीले के हेर्न जरुरी छ भन्दाखेरि यसले आगामी दिनमा अरू सेक्टरको कम्पनीजहरूलाई पनि कतिको इम्प्याक्ट गर्छ होइन, ओभरअल युएसको इकोनोमीमा कतिको इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने जरुरी हुन्छ। तर पनि यसको डाइरेक्ट इम्प्याक्ट भन्ने चाहिँ नेप्सेमा चाहिँ खासै त्यस्तो छैन। हस्त दर्शकबिन धन्यवाद। Sponsored by 410. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। Supported by ShareHub. Educational partner Embedding Education Network.